आजको टपिकमा तपाईँहरूलाई लिखित एक्जामदेखि देख लिएर अब्जेक्टिभ टाइपका क्वेसनहरू पनि यो नेपाल विद्युत प्राधिकरण एन दुई हजार एकतालिसबाट कहाँ कहाँबाट आउन सक्ने सम्भावना हुन्छ त्यसको बारेमा आजको यो भिडियोमा छलफल गर्नेछौँ नेपाल विद्युत प्राधिकरण एक एन दुई यो दुई नेपाल विद्युत प्राधिकरणको जुन एक्ट छ त्यसमा लालमोह र प्रकाश समिति चाहिँ दुई हजार एकचालिस साल सात महिना सताइस गतेको यो प्रकाशन भएको थियो अब यो यो एनलाई संशोधन गर्ने एनहरू एउटा छ न्याय प्रशासन एन दुई हजार अडतालिस जुन चाहिँ दुई हजार तालिस दुई महिना सोह्र गतिको प्रकाशित भएको थियो र अर्को एन छ नेपाल विद्युत प्राधिकरण पहिलो संशोधन एन दुई जुन चाहिँ दुई हजार उन्पचास सात छ छको प्रकाशित भएको थियो अब यो एन प्रमाणीकरण र प्रकाशन मिति हाम्रो किन गरेको थियो र कहिले गरेको थियो गणतन्त्र शुद्धिकरण गणतन्त्र शुद्धिकरण तथा केही नेपाल कानुन संशोधन गर्ने एन दुई हजार छ्यासठी दुई हजार छ्यासठी दस महिना छ गतिको दिन केही नेपाल एन संशोधन गर्ने एन दुई हजार बहत्तर दुई हजार बहत्तर एघार महिना तेह्र गतिको दिन ऐन संशोधन करने एन दु हजार पचहत्तर दु हजार पचहत्तर एगार उन्नीस अब दुई हजार साल को एन नंबर अठारह यो दुई हजार एक साल को एन के एन नंबर अठारह में के विद्युत प्राधिकरण को स्थापना र व्यवस्था गर्न बनेको ऐन हो अब यसको प्रस्तावना के थियो भने विद्युतको उत्पादन प्रसारण र वितरणलाई सक्षम भर पर्दो र सर्वसुलभ गरी विद्युत आपूर्ति गर्ने व्यवस्था गर्न नेपाल विद्युत प्राधिकरण स्थापना र सञ्चालन गर्नको लागि कानुनी व्यवस्था गर्न बाछनीय भएकोले श्री पाँच महाराज महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेवबाट राष्ट्रिय पञ्चायतको सल्लाह र समितिले यो एन बनाइ भक्सेको बक्सेको छ अब यो एन कसले बनाएको छ यो हाम्रो महाराजाधिराज श्री पाँच महाराजाधिराज वीरेन्द्र वीर विक्रम सादेवबाट राष्ट्रिय पञ्चायतको सल्लाह र समितिले यो बनाइबसेको छ यो अलरेडी बनिसकेको छ है दुई हजार एकतालिसको एन बनिसकेको छ र त्यसपछि हाम्रो चाहिँ नेपाल विद्युत प्राधिकरण विक्रम समूह दुई हजार ब्यालिस भद्र ए गतेको दिन स्थापना भएको थियो यो स्थापना हुनुभन्दा पहिला एन नै बनाएको थियो है अब यसको परिच्छेद नम्बर एक परिच्छेद नम्बर एक भन्नाले प्रारम्भिकमा के छ भने दफा एकमा संक्षिप्त नाम र प्रारम्भ अब दफा एकको दा उपफा एकमा के छ भने यस एनको नाम नेपाल विद्युत प्राधिकरण एन दुई हजार एकचालिस रहेको छ उपदफा टु यो नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको मितिदेखि प्रारम्भ हुनेछ र अब यसको परिभाषाको कुरा गर्दाखेरि दफा दुईमा के छ भने विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस एनमा खमा के छ भने ग्राहक भन्नाले विद्युत उपभोग गर्ने व्यक्ति सम्झनुपर्छ यो ग्राहक कन्ज्युमर भन्नाले के बुझ्ने जसले विद्युत उपयोग गरिरहेछ उपयोग गरिरहेछ विद्युतको त्यो भनेको के हाम्रो ग्राहक हो त्यसपछि खमा प्राधिकरण भन्नाले दफा तिन अन्तर्गत स्थापना भएको नेपाल विद्युत प्राधिकरण सम्झनु पर्छ अब यसबारे तपाईँको अब्जेक्टिभ क्वेसन के आउन सक्छ भने कुन दफा अन्तर्गत नेपाल विद्युत प्राधिकरणको स्थापना भएको छ त दफा तिन अन्तर्गत गाउँमा के भनिरहेछ विद्युत विद्युत भन्नाले के बुझिन्छ विद्युत भन्नाले पानी डिजेल कोइला वा अन्य कुनै प्रविधिबाट उत्पादन गरिने विद्युत शक्ति सम्झनुपर्छ अन्य कुनै प्रविधि होस् अब तपाईँ डिजिलेबाट उत्पादन गर्नु कोइलाबाट उत्पादन गर्नु चाहे सनलाइटबाट गर्नु सन पर्यटकको सिस्टमले जुनसुकै मे मेडियमबाट होस् सबै के हो विद्युत शक्ति हो है घमा महसुल महसुल बनाले के बुझिन्छ भने प्राधिकरणले विद्युत उपलब्ध गराए बापत ग्राहकबाट लिए विद्युत महसुल सम्झनुपर्छ महसुल बनाले अब प्राधिकरणले त विद्युत उपलब्ध गरायो अब त्यस बा बापत ग्राहकबाट त केही न केही के गर्छ पैसा लिन्छ त्यो भनेको के हो महसुल अङ्गमा समिति भन्नाले दफा आठ बमोजिम गठित सञ्चालक समिति सम्झ्नुपर्छ अब यो नेपाल विद्युत प्राधिकरण ऐन दुई हजार एकचालिस अनुसार समिति भन्नाले के बुझिन्छ भने दफा आठ बमोजिम गठित सञ्चालक समिति अब यसबाट हाम्रो अब्जेक्टिभ चाहिँ के आउन सक्छ भने हाम्रो जुन सञ्चालक समिति छ कुन दफाबाट वा कुन दफाले गणित भएको छ दफाटोजिम यो क्वेसन गरेको पनि थियो दफाङ्गको दफा एकमा के छ भने अनाधिकार उपभोग अनाधिकार उपभोग भन्नाले प्राधिकरणको स्वीकृति नलिई प्राधिकरणको विद्युत प्रणालीबाट विद्युत उपभोग गर्ने कार्य वा ग्राहकले विद्युत उपभोग गर्दा पालन गर्नुपर्ने शर्तको उल्लङ्घन हुने गरी विद्युत उपभोग गर्ने वा विद्युत चोर्ने कार्य सम्झनुपर्छ यो भनेको के हो अनाधिकार उपभोग अमानव कसैको सामान अरू कसैले उसलाई नसोधिकन युज गर्यो भने के भयो अनाधिकार उपभोग चाहिँ तपाईँकै सामान छ अरू कसैले तपाईँलाई नसोधिकन युज गर्दाखेरि के भयो अनाधिकार उपभोग छ तोकिएको वा तोकिए बमोजिम भन्नाले यस यसएन अन्तर्गत बनेको विनियममा तोकिएको वा तोकिए बमोजिम पर्छ यो विनियम अन्तर्गत जति पनि छ विनियम त्यो भनेको के हो तोकियो वा तोकियो बमोजिम पर्छ यो परिच्छेद एकको कुरा भयो अब परिच्छेद दुईमा के छ भने संस्थाको स्थापना पुँजी र व्यवस्थापन अब यो कसरी भयो है यहाँ हेर्नुहोस् है दफा तिनमा के भनिरहेछ भने प्राधिकरणको स्थापना उपदफा एकमा विद्युतको उत्पादन प्रसारण र वितरणलाई सक्षम भर पर्दो र सरलशुल्भ गरी विद्युत आपूर्तिको समुचित व्यवस्था गर्नको लागि नेपाल विद्युत प्राधिकरणको स्थापना गरिएको छ अब यो एउटा रिजनवाला क्वेसन छ कारण देखाउने अब हाम्रो इन्टरभ्यूमा पनि सोध्न सक्छ कि प्राधिकरणको स्थापना किन भयो त विद्युतको उत्पादन प्रसारण र वितरणलाई सक्षम भरपर्दो र सरशुल्भ गरी विद्युत आपूर्तिको समुचित व्यवस्था गर्नको लागि नेपाल विद्युत प्राधिकरणको स्थापना गरिएको छ है यो भन्दा भइहाल्छ तपाईँ आफ्नो लयमा पनि मिलाएर भन्न सक्नुहुनेछ अब दफा तिनको उपदफा दुईमा प्राधिकरणलाई अङ्ग्रेजी भाषामा के भनिन्छ नेपाल इलेक्ट्रिसिटी अथोरिटी दफा तिनको उपदफा तिनमा के भनिरहेछ भने प्राधिकरणको प्रधान कार्यालय काठमाडौँमा रहनेछ यो हाम्रो एनमए व्यवस्था छ है यो नेपाल विद्युत प्राधिकरणको प्रधान कार्यालय कहाँ हुनुपर्ने हो हाम्रो काठमाडौँमा है त्यसपछि दफा चारमा के भनिरहेछ भने सङ्गठित संस्था आउने यो चाहिँ कस्तो संस्था हो सङ्गठित हाम्रो नेपाल विद्युत प्राधिकरण कसैको अधीनमा छैन कसैको पर्सनल संस्था होइन यो एउटा सङ्गठित संस्था हो अब दफा चारको दा एकमा के भनिरहेछ प्राधिकरण अविछिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ यसबाट पनि हाम्रो अब्जेक्टिभको आउन सक्छ सोधेको पनि थियो कि नेपाल विद्युत प्राधिकरण कस्तो संस्था हो सरकारी हो कि गैर सरकारी हो कि निजी हो कि सङ्गठित हो त यहाँ आन्सर पनि हेर्न सक्नुहुनेछ यो इम्पोर्टेन्ट कुराहरू छ चा, यो चाहिँ नोट गर्दै जानुहोला सङ्गठित संस्था हुनेछ अब प्राधिकरणको आफ्नो दफा चारको उप दफा दुईमा के भनिरहेछ भने प्राधिकरणको आफ्नो एउटा छुट्टै छाप हुनेछ प्राधिकरणको आफ्नै के हुनेछ छाप चा? हुनेछ प्राधिकरणले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न उपभोग गर्न बेचबिखन गर्न वा अन्य किसिमले बन्दोबस्त गर्न सक्नेछ प्राधिकरणले एउटा व्यक्ति सर जस्तै हामीहरू के गरेछ आफ्नो सम्पत्तिलाई बेच्न सकिरहेछौँ किन्न सकिरहेछौँ उपभोग गर्न सकिरहेछौँ यस्तो व्यवस्था चाहिँ प्राधिकरणमा पनि भएको छ है दफा चारको दफा चारमा के छ भने प्राधिकरणले व्यक्ति सर आफ्नो नामबाट नालेस उजुर गर्न र सो उपर पनि सोही नामबाट नालेस उजुर लाग्न सक्नेछ अब यो प्राधिकरणले कुनै मुद्दा मोकाबला दायराहरू पर्न पनि गर्न गर्ने गरिन्छ आफ्नै एक व्यक्तिसँग जस्तै हामी कसैमा मुद्दा दिन गयो मुद्दा दिइहाल्यौँ हो मुद्दा दिनुको लागि के आधार हुनु पर्यो यो चाहिँ प्राधिकरणले पनि त्यस्तै ते आफ्नै हिसाबले गर्न छ त्यसपछि छ दफा पाँचमा सेर पुँजी र सेयरवाला अब सेर पुँजीको कुरा र सेयरवाला अब दफा पाँचको दफा उपदफा एकमा प्राधिकरणको प्रारम्भिक अधिकृत सेर पुँजी नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोके बमोजिम हुनेछ र त्यस्तो पुँजी सोही सूचनामा तोके बमोजिमको सेयरमा विभाजित हुनेछ दफा पाँचको उपदफा दुईमा प्राधिकरणले नेपाल सरकारको अनुमति लिई आफ्नो प्रारम्भिक अधिकृत सेयर पुँजी थपघट गर्न सक्नेछ र प्राधिकरणको सेयर पुँजी घटी हुन आएमा प्रत्येक सेयरको अङ्कित नोमिनल मूल्य पनि सेयर पुँजीकै अनुपातमा घटाइनेछ अब प्राधिकरण नेपाल अनुमति लिए आफ्नो प्रारम्भिक अधिकृत सेयर के गर्छ त्यो पुँजीलाई घट बढाउन पनि सक्छ घटाउन पनि सक्नेछ दफा पाँचको दफा तिनमा प्राधिकरणले निष्कासन गरेको सेयरमध्ये नेपाल सरकारले खरिद गरी बाँकी रहेको सेयर मात्र सर्वसाधारण जनतालाई बिक्री गर्नेछ अब प्राधिकरणले कुनै सेयर जारी गर्यो निष्कासन गर्यो नेपाल सरकारले खरिद गर्यो अब जुन बाँकी छ त्यो जनताले मात्र खरिद गर्न पाउनेछ है पहिला नेपाल सरकारले किन्छ प्राधिकरणका सेयरवालाहरूको दायित्व सीमित हुनेछ अब प्राधिकरणका जति पनि सेयर धनीहरू छ त्यो सेयर लिएको व्यक्तिहरू त्यसको दायित्व सीमित हुनेछ पाँच उपतफा पाँचमा प्रत्येक सेयर अविभाज्य हुनेछ र सेयरवालाले आफूले लिएको प्रत्येक सेयरको मतको हिसाबले सेयरवालाहरूको साधारण सभामा मत दिन पाउनेछ अर्को छ दफा पाँचको कमा सेयर खरिद गर्न सक्ने व्यवस्था है साधारण सभाको व्यवस्था भएपछि साधारण सभाले पारित गरे बमोजिम र साधारण सभाको व्यवस्था नभएसम्म नेपाल सरकारको स्वीकृति लिई प्राधिकरणले विद्युतसँग सम्बन्धित उद्योगहरूको सेयर खरिद गर्न सक्नेछ अब सेयर खरिद गर्न सक्ने व्यवस्था पनि छ प्राधिकरणलाई अब उसले कुनै पनि कम्पनीले विद्युत उत्पादन गरियो त्यो विद्युत उत्पादन गरिसकेपछि त्यसको सेयर जुन छ त्यो सेयर पनि यसले खरिद गर्न सक्नेछ अब यस्तो हाम्रो हाइड्रो पावरहरू धेरै छ नेपालमा ऋण पत्र जारी गर्ने अब नेपाल विद्युत प्राधिकरण ऋण पत्र जारी पनि गर्न सक्नेछ दफा छमा लेखेको छ साधारण सभाको व्यवस्था भएपछि साधारण सभाबाट पारित गरे बमोजिम र साधारण सभाको व्यवस्था नभएसम्म नेपाल सरकारको स्वीकृति लिई प्राधिकरणले ऋण पत्र जारी गर्न सक्नेछ सात दफा सातमा ऋण वा अनुदान लिने साधारण सभाको व्यवस्था भएपछि साधारण सभाले पारित गरे बमोजिम र साधारण सभाको व्यवस्था नभएसम्म नेपाल सरकारको स्वीकृति लिई प्राधिकरणले आफ्नो चालु पुँजीको लागि आवश्यक नगद जिन वा जिन्सी ऋण लिन वा अनुदान स्वीकार गर्न सक्नेछ अब ऋण लिने कुनै प्रक्रिया छ अब जब साधारण सभाले पारित गरेको छैन भने साधारण सभाले पारित गरिसकेपछि वा साधारण सभा नभएसम्म नेपाल सरकारको स्वीकृति लिई प्राधिकरणले के गर्न सक्छ ऋण अनुदान लिन सक्नेछ सञ्चालक समितिको गठन अब हाम्रो नेपाल विद्युत प्राधिकरणलाई चलाउनको लागि के चाहियो बोर्ड अफ डाइरेक्टर त्यसको गठन अब कसरी हुन्छ प्राधिकरणको सम्पूर्ण काम करवाहीको सञ्चालन रेखदेख र व्यवस्थापनको लागि एक सञ्चालक समिति गठन हुनेछ सञ्चालक समितिले यो एन र एन अन्तर्गत बनेको विनियम बमोजिम प्राधिकरणलाई भएका सबै अधिकारको प्रयोग गर्न र कर्तव्य पालन गर्नेछ अघि जुन मैले भनेको थिएँ नि हाम्रो सञ्चालक समितिको गठन कुन दफाले हुन्छ दफा आठले हुन्छ यहाँ लेखेको पनि छ है अनि दफा आठमा हाम्रो यति कुरा लेखेको छ एक बेला राम्ररी मनन गरेर बुझ्नु होला के छ भने प्राधिकरणको सम्पूर्ण काम कर्वाएको सञ्चालन अब जति पनि सञ्चालन गर्ने हो प्राधिकरणको काम त्यसको रेखदेख र त्यसको व्यवस्थापन अब एउटा कुनै न कुनै सञ्चालक त चाहियो चलाउनको लागि र त्यसको लागि के गरिन्छ हामीलाई सञ्चालक समिति गठन गर्नुपर्ने हुन्छ त्यस्तै प्राधिकरणले पनि के गरेको छ एउटा सञ्चालक समिति गठन गर्नको लागि नियम लेखेको छ है अब यो सञ्चालक समिति गठन कसरी हुन्छ कतिजना हुन्छ त्यसको बारेमा हाम्रो दफा नौमा हेर्न सक्नुहुनेछ दफा नौको उपदफा एकमा सञ्चालक समितिमा आठजना सञ्चालक रहनेछ ती सञ्चालकहरू साधारण सभाद्वारा निर्वाचित हुनेछन् र निर्वाचित सञ्चालकहरूले आफूमध्येबाट छानेको एकजना व्यक्ति सञ्चालक समितिको अध्यक्ष हुनेछ है कतिजना सदस्य हुन्छ सञ्चालक समितिमा जम्मा आठजना र ती आठजनामध्ये एकजना चाहिँ आफूमध्येबाट एकजना फेरि है आफूमध्येबाट एकजना सञ्चालक समितिको के हुन्छ अध्यक्ष बोर्ड अफ डाइरेक्टर हुन्छ दफा नौको दफा दुईमा नेपाल सरकार वा कुनै सङ्गठित संस्थाले लिएको सेयरको अनुपातमा नेपाल सरकार वा त्यस्तो संस्थाले सञ्चालकहरू मनोनित गर्न सक्नेछ र त्यस्तो मनोनित सञ्चालकहरूको हक तथा दायित्व निर्वाचित सञ्चालकको सरह हुनेछ <सदगी> के भनिरहेछ नेपाल सरकार वा कुनै सङ्गठित संस्थाले लिएको सेयरको अनुपातमा अब कति सेयर लिएको छ त्यसको इस्युको हिसाबले पनि नेपाल सरकार वा त्यस्तो संस्थाले सञ्चालकहरू मनोनित गर्न सक्नेछ है अब मानौ दुईजना मध्ये चाहे एकजनाको सेयर बढी छ है त्यो बढी भएको को रेसियोको हिसाबले त्यसले आफ्नो सञ्चालकमा को को बस्छ भनेर मनोनित गर्न सक्छ त्यस्तै हाम्रो सञ्चालक समितिमा को बस्छ नेपाल विद्युत प्राधिकरणको हाम्रो नेपाल सरकारले के गर्छ डिसाइड गर्छ दफा नौको उप दफा तिन को, को एकमा जुनसँग कुरा लेखिएको भए तापनि साधारण सभाद्वारा सञ्चालकहरू निर्वाचित हुने व्यवस्था नभएसम्म सञ्चालक समितिमा देखाएका सदस्य रहनेछ क ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वा नेपाल सरकारले तोकेको तोकेको नेपाल सरकारको विशेष श्रेणीको कर्मचारी अध्यक्ष सचिव कमा सचिव ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको सदस्य सचिव अर्थ मन्त्रालयको सदस्य घमा उद्योग वाणिज्य वा वित्तीय क्षेत्रमा संलग्न मध्येबाट नेपाल सरकारद्वारा मनोनित एकजना सदस्य विद्युत मध्येबाट नेपाल सरकारद्वारा मनोनित एकजना सदस्य विद्युत क्षेत्रमा विशेषता हासिल गरेका गैर सरकारी मध्येबाट नेपाल सरकारद्वारा मनोनित दुईजना सदस्य र छमा के छ भने कार्यकारी निर्देशक प्राधिकरण के हुन्छ सदस्यहरूको सचिव यतिजना चाहिँ हाम्रो सञ्चालक समितिमा व्यवस्था गरिएको हुन्छ समितिका मनोनित सदस्यहरूको कार्य अवधि चार वर्षको हुनेछ अब सञ्चालक समितिमा जतिजना मनोनित भयो त्यसको पहिलो कार्यकाल चार वर्षको हुनेछ चा। तर नेपाल सरकारले आवश्यक परेमा त्यस्ता सदस्यहरूको पदावधि समाप्त हुनु आगावै तिनीहरूलाई हटाउन वा तिनीहरूको सट्टा अर्को व्यक्ति मनोनित गर्न सक्नेछ अब नेपाल सरकारले आवश्यकता परेअनुसार त्यसको पदावधि नपुगे पनि हटाउन सक्छ नयाँ मान्छे राख्न सक्छ है त्यहाँ नयाँ समितिका सदस्यहरू वा अध्यक्षहरू वा सदस्य सदस्य सचिवहरू चेन्ज गर्न मिल्छ है अन्त दफा नौको दफा पाँचमा साधारण सभाद्वारा निर्वाचित सञ्चालकहरूको कार्य अवधि चार वर्षको हुनेछ चा र क्या कार्य समाप्त भएपछि बढीमा लगातार दुई पटकसम्म पुनः सञ्चालकमा निर्वाचित हुन सक्नेछन् अब के छ भने साधारण सभाद्वारा जुन निर्वाचित सञ्चालकहरू छन् उहाँको कार्य भनेको चार वर्षको मात्र हुनेछ र कार्यअवधि समाप्त भएपछि बढीमा लगातार दुई पटकसम्म पुनः सञ्चालकमा निर्वाचित हुन सक्नेछ लगातार दुईपटक एकपल्ट समाप्त भयो फेरि लड्यो फेरि अर्कोपल्ट लड्न सकिन्छ अर्थात् एउटा व्यक्ति तिनपल्ट चाहिँ सञ्चालकहरू भन्न सक्छ है तर प्रथमपल्ट निर्वाचित आठजना मध्ये गोला प्रथाद्वारा निर्णय गरेका चारजना सञ्चालकहरूको कार्यवधि दुई वर्षको हुनेछ अब यसमा गोला प्रथा लगाउँछ है अब आठजना त थियो त्यो आठजनामा प्रथमपटक निर्वाचित आठजनाहरूमध्ये सञ्चालकहरूमध्ये के छ गोला प्रथाद्वारा निर्णय गरेका चारजना फेरि चारजना मात्र लिन्छ है त्यसको कार्य अवधि चाहिँ दुई वर्षको मात्र हुनेछ आठजना मध्ये चारजनाको दुई वर्षको कार्य अवधि हुनेछ दफा दसमा सञ्चालकको निम्ति अयोग्यता के काम गर्यो भने हाम्रो सञ्चालकहरू चाहिँ अयोग्य ठहरिन्छ चा। अब त्यसको देखाइको कुनै व्यक्ति सञ्चालक हुनु वा काम रहन सक्दैन कमा दफा दसको कमा प्राधिकरणको कुनै वैतनिक पदाधिकारी तर नेपाल सरकारद्वारा नियुक्त कार्यकारी निर्देशकको सम्बन्धमा यो खण्ड लागु हुने छैन ख ऋण तिर्न नसके साउको दमाशाहीमा परेको अब हाम्रो गाउँघरमा हुन्छ नि ऋण लियो या तिर्नु पर्दैन मतलब छैन मुद्दा दायरा भयो अब ऋण तिर्न नसक्ने जुन साहुको छ त्यो अब मान्छेले ऋण लिन्छ मुद्दा हालेर जसरी भए पनि त्यस्तो व्यक्ति भएको छ भने त्यो सञ्चालकको निम्ति अयोग्यता छ आयुग, है अयोग्य छ ग बहुलायक वा मानसिक सन्तुलन नभएको अर्थात् पागल भएको मान्छे है ग नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार प्रमाणित भएको प्राधिकरणसँग भएको कुनै ठेक्कापट्टामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले हिस्सादार भएको अब प्राधिकरणले धेरै काम त आफ्नो टेन्डरमै गरिरहेछ अब त्यसमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा हिस्सादारी भएको छ भने त्यो मान्छे चाहिँ सञ्चालक समितिको लागि अयोग्य हुन्छ है अध्यक्ष सञ्चालक समितिमा बस्नको लागि अयोग्य हुन्छ अब सञ्चालकलाई हटाउन सकिने दफा एघारमा के भनिरहेछ सञ्चालकलाई हटाउन सकिने दफा एघारको दफा एकमा साधारण सभाद्वारा निर्वाचित सञ्चालकलाई दे देहाएको अवस्थामा साधारण सभामा उपस्थित सेयर होल्डरहरूको बहुमतले हटाउन सक्नेछ क दफा दसमा उल्लेखित कुनै अवस्था परेमा जुन यो अगाडि दफा दसमा हामीले पढ्यौँ नि पाँचवटा यो पाँचवटा मध्ये कुनै कारण छ भने त्यसलाई सञ्चालकलाई हटाउन सकिन्छ ख कुनै मुनासिब कारण तथा समितिको अनुमति बिना समितिको बैठकमा लगातार तिनपटकभन्दा बढी अनुपस्थित भएमा अब कुनै कारण छैन फेरि कारण अर्कै कारण होइन एउटा राम्रो कारण हुनु पऱ्यो कि हाम्रो प्राधिकरणकै यही हितको लागि हामीहरू चाहिँ यो बैठकमा उपस्थित हुन सकिन है तिनपटकभन्दा बढी अनुपस्थित भएमा यस्तो केसमा पनि के गर्छ सञ्चारलाई हटाउन सकिनेछ त्यसपछि दफा दुई तिनमा दफा एघारको उपदा तिनमा देहायक अवस्थामा सञ्चालकहरू समितिबाट सत्त हट्नेछ क सदस्यबाट दिएको राजीनामा स्वीकृत भएमा अर्को के छ भने मृत्यु भएमा के त्यो मान्छे आफै मर्नु पर्यो कि त राजीनामा दिनु पर्यो त्यस्तो केसमा चाहिँ सञ्चालक आफै हट्न सक्नेछ है दफा बाह्र सञ्चालकको रिक्त स्थानको पूर्ति दफा बाह्रको उप दफा एकमा मृत्यु राजीनामा वा अन्य कुनै कारणबाट कुनै सञ्चालकको पद रिक्त हुन आएमा साबिकवालाको बाँकी अवधिसम्म मात्र सो स्थानमा पूर्ति गरिनेछ भनौ <laughs> कुनै पनि सञ्चालकको चार वर्षको कार्यवधि थियो अब त्यो अढाई वर्ष बिताइसकेको छ त्यस त्यसबिचमा उसको मृत्यु भयो वा राजीनामा दिनुभयो है अन्य कुरा कारणबाट पद चाहिँ रिक्त भयो अब त्यस्तो केसमा फेरि यो हुँदैन कि कुनै नयाँ सञ्चालक भन्दाखेरि उहाँको चार वर्ष कार्य अवधि हुन्छ होइन जुन अघि बन्यो बन्नुभएको थियो उहाँको सट्टामा जुन गएको छ जानुभएको छ त उहाँको कार्य अवधि जति सकाइसक्नु भएको छ जुन बाँकी छ त्यति मात्र हुन्छ है मानौँ अढाई वर्ष सकाइसक्यो अब उहाँको डेढ वर्ष मात्र बाँकी छ कार्यअवधि चार वर्ष होइन ओन्ली डेढ वर्ष है दफातेर काम करवाही बदल नहुने समितिको गठनमा कुनै त्रुटि भई वा कुनै सञ्चालकको स्थान रिक्त भई समितिमा कुनै काम करवाही भएको भए पनि सोही कारणले मात्र त्यस्तो काम करवाही बदल हुने छैन अर्थात् कुनै एकजना अब्सेन्ट भयो अब अब्सेन्ट हुँदाखेरि सञ्चालकहरूले कुनै डिसिजन लियो यो चाहिँ बदल हुने छैन है सञ्चालकको पारिश्रमिक दफा चौधमा के भनिरहेछ सञ्चालकको पारिश्रमिक अब जुन हाम्रो बोर्ड अफ डाइरेक्टरहरू उहाँको पारिश्रमिक कति हुनुपर्ने हो है अब सञ्चालकको पारिश्रमिक तथा सुविधा तोके बमोजिम हुनेछ अब कति तोकेको छ नेपाल सरकारले हाम्रो प्राधिकरणले त्यति नै हुनु पर्यो तर दफा नौको उपदफा तिन बमोजिमका सदस्यहरूले पारिश्रमिक पाउने छैनन् अब दफा नौमा हामीहरू के के पर्यो दफा नौ को उप दफा तिनमा के के लेखेको छ यो दफा नौको उपदफफा तिनमा यति मान्छेहरू छन् आठजना सञ्चालकका उहाँहरूले केही पाउने छैन पारिसान पाउने छैन र निजहरूले समितिले तोके भूमिजी बैठक भए त मात्र पाउनेछ उहाँ बोर्ड अफ डाइरेक्टरहरूले समितिले तोके भूमिजीको बैठक भए मात्र पाउनेछ त्यसपछि दफा पन्ध्र समितिको बैठक बैठकको उपदफफा पन्ध्रको उपदफा एकमा के भनिरहेछ भने समितिको बैठक तोकिएको मिति समय र स्थानमा बस्नेछ दफा दुईमा पचास प्रतिशतभन्दा बढी सञ्चालकहरू उपस्थित भएमा समितिको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मान्य छ अब उहाँ आठजना बोर्ड अफ डाइरेक्टरमा छजना प्रेजेन्ट भयो पचास पर्सेन्टभन्दा बढी भयो अब त्यस्तोमा के हुन्छ भने समितिको बैठक हुनसक्छ फेरि आठजनामा चारैजना प्रेजेन्ट भयो भने फिफ्टी फिफ्टी छ त्यस्तो केसमा हुँदैन त्योभन्दा बढी हुनु पर्यो त्यसको लागि अब गणपूर्वक सङ्ख्या मानिन्छ अर्थात् त्यो बैठक हुनको लागि योग्य हो भनेर उपदफा तिन समितिको बैठकको अध्यक्षता समितिको अध्यक्षले वा निजको अनुपस्थितिमा बैठकमा उपस्थित सञ्चालकहरूले मध्येबाट छानेको सञ्चालकले गर्नेछ अब समितिको बैठकको अध्यक्षता त गर्नु गर्नुपऱ्यो समितिको अध्यक्षले गर्ने अघि उहाँ अब्सेन्ट हुनुहुन्छ भने अब समितिको बैठकमा उपस्थित हुनुभएको आफूमध्ये छानेको एकजना सञ्चालक सञ्चालन गर्नेछ है त्यो समितिको बैठकलाई सञ्चालन गर्न सक्नेछ दफा पन्ध्रको उपतफा चार समितिको बैठकमा बहुमतको राई मान्य हुनेछ र मत बराबर भएमा बैठकको अध्यक्षता गर्ने सञ्चालकले निर्णयात्मक मत दिनेछ के भनिरहेको छ यहाँ के भन्दैछ भने समितिको बैठकमा बहुमतको राई मान्नेछ एकजनाले कराएर टेबल पिटेर हल्ला गरेर केही हुने छैन कुनै पनि निर्णय हुँदाखेरि त्यसमा बहुमत कति हो त्यो बहुमतको आधारले मात्र हाम्रो फैसला हुनेछ वा लास्टमा हाम्रो चाहिँ सञ्चालकले ऋणात्मक मत दिनको लागि अध्यक्ष गर्ने सञ्चालकले ऋणात्मक मत दिनेछ त्यो बहुमतको हिसाबले पाँच समितिको बैठक सम्बन्धी अन्य कार्यविधि तोकिएको बोजिम हुनेछ दफा सोह्र व्यापारिक सिद्धान्त अनुसरण गर्ने समितिले प्राधिकरणको कार्य सम्पादन गर्दा सर्वसाधारण जनताको सुविधा समेतको ख्याल राखी व्यापारिक सिद्धान्त अनुसरण गर्नेछ दफा सत्र महाप्रबन्धक वा कार्यकारी निर्देशक सल्लाहकार र अन्य कर्मचारी उपदफा एकमा प्राधिकरणको कार्य सञ्चालनको निम्ति मुख्य प्रशासकीय अधिकृतको रूपमा समितिले एकजना महाप्रबन्धक र आवश्यकता अनुसार सल्लाहकार कर्मचारी नियुक्त गर्न सक्नेछ तर साधारण सभाको व्यवस्था नभएसम्म त्यस्तो मुख्य प्रशासकीय अधिकृतको रूपमा नेपाल सरकारलाई एकजना कार्यकारी निर्देशक नियुक्ति गर्नेछ दफा सत्रको उपदफा दुईमा प्राधिकरणको महाप्रबन्धक वा कार्यकारी निर्देशक सल्लाहकार र अन्य कर्मचारीहरूको पारिश्रमिक सेवाको अन्य शर्त तथा सुविधा तोकियो बमोजिम हुनेछ अब कति पैसा लिने हो पारिश्रमिक त्यसको सेवा सुविधा र शर्तहरू जे त्यो जे तोकेको छ त्यही बमोजिम हुनेछ है दफा अठार महाप्रबन्धक वा कार्यकारी निर्देशक उप प्रतिबन्ध प्राधिकरणको कुनै महाप्रबन्धक वा कार्यकारी निर्देशकले प्राधिकरणसँग हुने कुनै ठेकापट्टामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले हिस्सादार हुन सक्ने छैन यो के हो भने म्यानेजिङ डाइरेक्टर हुनको लागि यो प्रतिबन्ध लगाएको छ अब कुनै हिस्सेदारी छ भने त्यस्तो व्यक्तिलाई कार्यकारी निर्देशक महाप्रबन्धक बनाउने नै होइन है आजको लागि यति नै अब यो परीक्षद दिनको बारेमा म आउँदो आफ्नो नेक्स्ट भिडियोमा चर्चा गर्नेछु धन्यवाद